Hello everyone, welcome all of you to the brand new episode of The Highlights, the very show where stars fall right in a studio. Well, yes, as a Punyamisong Ekdame, Chir Parichit guest anuns, a very special guest as a Punyahilis of the episode. Ma, Wakabari Malikuti, Bhanu Parta Hirice, he is one of the finest directors that we have in our country, Nepal. And yes, Wahale is a Vigilante, Chapali Height, Jole Justo, Krista, Chachitra Rami, Mazdi Sagnubayakasa. I'm very honored to have Mr. Dipendra K. Khanal here in our show today. Dipendraji, Hale Karikramasa. Thank you. Alright, so you're one of the finest directors that we have in our country, right? What is your point of view of the movie? What is the movie? धेरै कुराहरू हुन्छ मुभीले अभिव्यक्त गर्न सक्ने चेन्ज गर्न सक्ने कुराहरू त्यसले गर्दा मुभी चाहिँ एउटा यस्तो सशक्त माध्यम हो जसले आफ्नो चाहिँ भावनाहरू चाहिँ सबको सामु चाहिँ राख्न सक्छ होइन र केही चेन्ज पनि गराउन सक्छ ओके तपाईँको विचारमा चाहिँ होइन एउटा उत्कृष्ट फिल्म बनाउनु छ भने होइन के कुरामा ध्यान दिनुपर्छ होला उत्कृष्ट फिल्म बनाउनको लागि त सबभन्दा पहिला त आफू त्यो चलचित्रप्रति इमान्दारी हुनुपर्छ एउटा निर्देशक हुन्छ क्याप्टेन अफ द सिप उसको कमान्डमा हुन्छ सबै कुरा र ऊ आफू चाहिँ पहिला सुरु इमान्दारी हुनुपर्छ र अब अनेक विधा छ अब त्यो टिमोको होइन निर्देशकले मात्रै चाहेर पनि हुने कुरा होइन त्यसमा कलाकारदेखि लिएर सबै एउटा त्यो स्पोर्ट बोयकोसम्म त्यत्तिकै भूमिका हुन्छ त्यसले गर्दाखेरि त्यो सबै कुरा त टेक्निकली पार्टबाट सबभन्दा पहिला चाहिँ स्क्रिप्टमा चाहिँ एकदमै रिसर्च गरेर मुभी बनाउँदाखेरि चाहिँ पहिले गऱ्यो भने चाहिँ सायद राम्रो फिल्म हुन्छ स्क्रिप्ट चाहिँ एकदमै धेरै महत्त्वपूर्ण स्क्रिप्ट हुन्छ नि घर बनाउने बेलामा त्यो नक्सा पहिला कोरिन्छ नि होइन त्यो नक्सामै राम्रोसँग डिजाइन गऱ्यो भने त त्यो वालहरू लाउन सर मिलिहाल्छ नि होइन त्यो त्यस्तै हो त्यसले गर्दाखेरि त्यो नक्सा बनाउने काममा चाहिँ एकदम टाइम लिएर एकदम रिसर्च गरेर गऱ्यो भने चाहिँ घर पक्कै राम्रो भन्छ राइट सो तपाईँ एकदम उत्कृष्ट डिरेक्टर हुनुहुन्छ हामीमा सुन्नुभयो उत्कृष्ट त अब तपाईँहरूले भन्नु भएको छ है अब म त मेहनत गरेर मात्रै हो खै अब त्यस्तो कहिले दर्शकले मन पराउनुहुन्छ कहिले के हुन्छ त्यस्तो पनि होइन राइट इज देयर एनी पर्टिकुलर सिचुएसन हुन्छ नि जतिखेर चाहिँ तपाईँलाई चाहिँ लागेको थियो कि अब यो मुभी मेकिङ हुन्छ नि तपाईँको हबी मात्र नभएर चाहिँ यु वन्ट टु कन्टिन्यू हुन्छ नि अल यो लाइफ टाइम यो एउटा फ्युचरै बनाउँछ यसमा भन्नु सोच्नुभएको थियो कुनै क्षेत्र होइन हबी त यस्तो हबी भनेर लागेकै थिएन म सुरुमा डेब्यु गर्दा नै मैले चाहिँ यो मेरो कामै यही हो अथवा होइन मैले यही गर्नुपर्छ म यसमा नै केही गर्न सक्छु भन्ने भएरै लागेको हो त्यसले गर्दा कुनै हबीले मुभी मेकिङमा गएर अनि अहिले सिरियस भएको चाहिँ होइन म त्यसले गर्दाखेरि अब अहिलेको बिचमा नेपाली फिल्मको अलिकति पिरियड बिचमा केही धर्मधर्म भयो त्यो त्यतिखेर चाहिँ होइन अब लाइफ त सर्भाइभ हुँदैनै के हो यसरी त पछि किनभने एज हुँदाखेरि त्यो लाइफ गएपछि त पछि केही गर्न सकिँदैन सोच्न त त्यही बेला सोचेको त त्यतिखेर के भइदियो भने अरू केही कामै नजान्ने रहेछ क्या त्यसले गर्दाखेरि होइन अब त डिसाइड गरेँ जेसीकै होस् मुभी नेपालमा इन्डस्ट्री राम्रो होस् नराम्रो होस् होइन जेसीकै होस् म यसमै कन्टिन्यू गर्छु म हार चाहिँ खान्न भनेर अगाडि बढेँ तर अहिले आउँदा राम्रो भएछ ओके सो नेपाली चलचित्र क्षेत्रमा चाहिँ अहिले होइन एभ्रिडे नयाँ नयाँ मुभिजहरू आइरहेछ होइन एन्ड धेरै राम्रो स्थान पनि लिइरहेछ अहिले नेपाली चलचित्रहरूले पनि हाम्रो अडियन्सको माझमा होइन सो कुनै त्यस्तो कुरा तपाईँलाई लाग्छ कि जुन चाहिँ अहिले नेपाली चलचित्रहरूमा मिसिङ भइरहेको त्यस्तो केही कुरा छ भने होइन मिसिङ भनेको त अब कस्तो छ भने सबैजनाले प्रयास गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँबाट अहिले जुन यङ्स्टरहरू हुनुहुन्छ अरू डिरेक्टरहरू हुनुहुन्छ मभन्दा राम्रो हुनुहुन्छ उहाँहरूले सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गरिरहनु भएको छ प्रयास चाहिँ सबैतिरबाट भएछ तर कति कुराहरू छ सीमाहरू छ कि हामीले निर्देशकले गर्न चाहेर पनि नसकिने किनभने निर्देशकले त एउटा सोच्ने हो सोचेको कुरालाई अभिव्यक्ति गर्ने हो त्यसको अभिव्यक्ति गर्नको लागि चाहिँ के चाहिन्छ भने पैसा चाहिन्छ कति ठाउँमा कतिपय ठाउँमा स्वतन्त्रता चाहिन्छ फ्रिडम चाहिन्छ त्यो कुराहरू अझै हामीमा मिलिरहेको छैन राइट एउटा फिल्म बनाउँदाखेरि चाहिँ होइन यो फिल्म मेकिङ प्रोसेसमा चाहिँ होइन सबैभन्दा हार्डेस्ट च्यालेन्ज चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई अनि अलिक त्यसलाई इलाबोरेट गरिदिनुहोस् न
होइन च्यालेन्ज त सबै हुन्छ किनभने मुभी भनेको होल सबै मिलेर राम्रो हुने हो त्यो होइन खिच्दाखेरि केही हुँदैन डबिङ हुन्छ अलिकता हुन्छ त्यसपछि ब्याकग्राउन्ड स्कोर हुन्छ अलिकता हुन्छ होइन फेरि साउन्डको काम त्यो फोलीको काम हुँदै जान्छ अलि हुन्छ भनेर प्रोसेस त्यो एकदमै बिल्डअप हुँदै जाने हो त्यसले गर्दाखेरि अब यसको काम यो मात्रै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा जस्तो लाग्दैन सबै इम्पोर्टेन्ट भएर ब्लेन्ड हुँदाखेरि एउटा राम्रो सुन्दर बन्ने हो त्यो होइन त्यसले गर्दाखेरि सबैको पार्ट त्यत्तिकै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ ओके सो चपली हाइट तपाईँले बनाउनु भएको छ होइन के कुराले गर्दाखेरि चाहिँ चपली हाइट बनाउने सोचमा आयो तपाईँको लाइक इज इट बिकज अलरेडी चपली हाइटको फर्स्ट चपली हाइट जुन थियो त्यसको अलरेडी ब्रान्ड बसिसकेको थियो होइन त्यो कारणले गर्दाखेरि कुनै पनि फिल्मको ब्रान्ड बसिसकेको छ भने चाहिँ होइन त्यसको लागि सिक्वल बनाउँदाखेरि चाहिँ त्यो फिल्म चाहिँ अलिकति मजाले चल्ने भन्ने त्यो सोच छ कि मान्छेको चाहिँ होइन त्यो पनि हो अलिकति होइन तर जस्तै सिक्वेलले त्यो बनाइहाल्ने नत्र हामीले 2 वर्ष अगाडि बनाउँथ्यौँ हजुर 4 वर्षको ग्याप भइसक्यो होइन हजुर त्यो स्क्रिप्ट एउटा राइट स्क्रिप्ट हुन्छ नि त्यो 2को लागि बन्ला जस्तो त्यो लाग्यो त्यसले गर्दाखेरि अब वाइ नट चपली हाइट त एउटा ब्रान्ड छ फेरि अहिले पछिल्लो दिनमा चाहिँ दर्शकहरूको त्यो अलिकता सक्सेस भएको मुभीको चाहिँ त्यो उसप्रति विश्वास पनि अलिकता भएको हिसाबले चाहिँ अनि र गराउनु त के छ र भनेर गरेको ओके सो जुन पहिला चपली हाइट रहेको थियो होइन त्यो चाहिँ रियल लाइफमा बेस्ट स्टोरी छ भन्ने हामीले सुन्नमा आयो होइन यो कतिको साँचो होइन त्यो त हो त्यो मैले अब फिल्मको अगाडि लेखेँ बेस्ट अन ट्रु इभेन्ट भनेर होइन त्यसमा थियो र कति कुरा फिक्सनाइज अब मुभी त फिक्सनाइज पनि गर्नु परिहाल्यो अब अहिलेको चपली हाइट 2मा पनि अब त्यो बेस्ट त कसैको लाइफसँग होइन तर अब यङ्स्टरहरूको त्यो कति कुराहरू रियल कुराहरू चाहिँ पिक गरेको छु मैले होइन त्यसले गर्दाखेरि अहिलेको चाहिँ त्यस्तो छ ओके तपाईँको हरेक चलचित्रहरूमा चाहिँ होइन हामी केही नयाँ नौलो केही पृथकता हामी देख्छौँ होइन चाहे त्यो भिजलान्तेमा होस् चाहे त्यो चपली हाइटमै होस् या झोलीमा होस् या पशुपति प्रसादमा होस् होइन सो केही नयाँ कुराहरू चाहिँ होइन तपाईँलाई यस्तो खालको नयाँ कुनै नयाँ स्टोरी लिएर या हुन्छ केही नयाँ कुरा यो मुभी क्षेत्रमा दिँदाखेरि चाहिँ तपाईँलाई अलिकति नर्भसनेस हुन्छ कि लाइक पछि गएर बा सफल नहुने हो कि त्यस्तो सोच आउँछ कि आउँदैन नर्भस त हुन्न म होइन म कन्फिडेन्ट त जहिले नै हुन्छु हजुर तर एउटा रिस्क चाहिँ के हुन्छ भने जहिले पनि नयाँ ट्राई गर्दाखेरि रिस्क चाहिँ हुन्छ कि त्यो रिस्क चाहिँ लिन म तयार हुन्छु मजा पनि लाग्छ होइन त्यसले गर्दाखेरि सधैँ नयाँ नयाँ नै खोजिरहेको हुन्छु म चाहिँ भिजिलान्तेमा त्यही रिस्क लिँदाखेरि पैसा पनि मैले सप्लाई आफ्नै होइन त्यसले गर्दाखेरि रिस्क पनि हुन्छ अब कहिले रिस्क लिँदा मजा आउँछ कहिले अब पशुपति प्रसादमा सबैजनाले त्यो स्क्रिप्ट मैले साथीभाइहरूलाई सुनाउँदाखेरि सबैजनाले फिल्म यस्तोमा नि फिल्म बन्छ बनाउनुहुन्छ यार यो त एकदमै सरासर यो त नराम्रो काम हो यो त हुँदैन यो राम्रो फिल्म बन्दैन भन्नुभएको थियो सबैजनाले अनि मलाई बनाउनु थियो मैले त्यो कथा भन्नु थिएँ भने रिस्कले होइन त्यसले गर्दा रिस्क त लिनुपर्छ मेरो मान्यता चाहिँ के छ भने म जोगी भए पनि आफ्नै बुद्धिले हुन्छु भन्ने मान्यता छ सक्सेस र फेलियर चाहिँ कस्तो भने अब यो लाइफको पाटो हो यो होइन घुमिरहन्छ अब कहिले सक्सेस आउँछ सक्सेस आएको बेलामा पनि म यस्तै हुन्छु तपाईँसँग त पहिलो भेट होला है मेरो होइन तपाईँले म 10 वर्षपछि मलाई भेट्नुभयो भने पनि त्यो बेला म फेलियर भएको टाइममा भेट्नुभयो भने यत्तिकै हुन्छु त्यो बेला कुनै अझै योभन्दा माथि पिकमा छु भने पनि म यत्तिकै हुन्छु त्यसले गर्दाखेरि त्यो ब्यालेन्स चाहिँ म गरेर राख्छु कि जहिले पनि त्यो सक्सेसमा पनि मात्तिन्न अनि फेलियरमा पनि आत्तिन्न कि त्यही हो द्याट्स भेरी नाइस है वेल देयर आर लट्स अफ थिङ्स वी क्यान लर्न फ्रम हिम होइन अहिले पनि उहाँले पनि अहिले नै भन्नुभएको छ कि हामीले दुःखमा आत्तिनु अनि सुखमा मात्तिनु हुँदैन भनेर होइन सो यस्तै धेरै धेरै कुराहरू हामी उहाँसँग गर्ने नै छौँ फेरि पनि ब्याक टु दिपेन्द्रजी होइन अर्को प्रश्न चाहिँ के छ भने तपाईँ हुन्छ नि अघि पनि मैले भनिसकेँ द्याट वी अल नो कि होइन तपाईँ चाहिँ एकदमै नयाँ नयाँ कुराहरू दिइरहनु भएको छ नेपाली फिल्म क्षेत्रमा होइन सो अलिकति भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ खास गरी कस्तो मुभीमा चाहिँ इन्ट्रेस्ट लाग्छ बेसी होइन मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ पशुपति प्रसाद हो होइन किनभने मनदेखि मैले बनाएको चलचित्र र मेरो हुन्छ नि निर्देशकको चाहिँ खास भन्यो भने चाहिँ चलचित्रमा चाहिँ उसको स्वभाव चाहिँ झल्किन्छ झल्किन पर्छ र त्यो स्वभाव झल्किने अथवा मेरो व्यक्तिगत सोचाइ मेरो व्यक्तिगत भोगाइहरू होइन त्यो सबैको चाहिँ मिश्रण चाहिँ पशुपति प्रसाद हो होइन त्यसले गर्दाखेरि
त्यो टाइपको सायद मलाई कसैले चिन्न पऱ्यो भने त्यो फिल्म हेऱ्यो भने चिन् मलाई चिन्छ जस्तो लाग्छ होइन. त्यसले गर्दाखेरि मेरो पर्सनल मलाई मनपर्ने चलचित्रहरू चाहिँ त्यस्तो हो र अब सधैँ त्यस्तो चलचित्र बनाइरहेको पनि फेरि दर्शकलाई मोनोटोनस हुन्छ होइन. सबै किसिमको चलचित्र चल्नुपर्छ, सबै जनराको चलचित्र चाहिन्छ. त्यसले गर्दाखेरि खोजिरहन्छु बेला बेलामा दर्शकलाई फ्रेस चाहिँ के लाग्छ त्यो दिन्छु भनेर. ओके, सो अब भिजलान्तिको कुराकानी गरौँ जुन रहेको छ नेपालको पहिलो 3D चलचित्र होइन. सो यो चलचित्रलाई चाहिँ प्रदर्शनीमा ल्याउँदाखेरि कतिको गाह्रो भयो? त्यहीँ त फेल खाएँ म, प्रदर्शनीमै फेल खाएँ. टेक्निकल्ली फिल्म चाहिँ मैले 3D फिल्म बनाएँ होइन. त्यतिखेर इङ्ग्लिस फिल्म जिआइजी हो कि के भन्ने 3D रिलिज भएको थियो सँगै सेम डे. अनि त्यतिखेर त QFX र FQ मात्रै थियो 3D, आउट अफ हेल त कहीँ पनि थिएन काठमाडौँमा पनि. अनि QFX को दाजुहरूले नकिम दाई भास्कर दाईहरूले पनि सायद मैले पछि सुनेको थिएँ यो नेपाली फिल्म मेकरहरूको गफ मात्रै हुन्छ त्यो 3D केही होइन, यो हल्ला मात्रै होला भन्ने. अनि कुमारीमा बसेर एक दिन हेरेँ मैले QFX कै टिमसँग अनि सबैजनाले बधाइदिनु भयो होइन, लो साँच्चीकै 3D फिल्मै बनेछ भनेर. प्रिमियरमा पनि त्यस्तै भयो. अनि त्यो अहिले पनि रिभ्यू होला त्यो QFX को साइडमा. त्यो दुइटा दिन लागेको थियो. सबको कमेन्ट चाहिँ त्यहाँ के छ भने इङ्ग्लिस फिल्म त्यो जिआइजो भन्दा चाहिँ नेपाली भिजिलान्ते 3D हेर्दा मजा आयो भन्ने किसिमको रिभ्यूहरू थियो क्या त्यतिखेर. तर अब त्यो अलिक चाँडो बनाएछु क्या मैले, के भयो भने दुइटा स्क्रिन थियो अनि मैले 2Dमा रिलिज नगरिकन 3D दुइटा स्क्रिन मात्रै रिलिज गरेँ. फाइनेन्सियल्ली चाहिँ लस भयो, उठाउन सकेन. अब अहिले जस्तो भयो भए चाहिँ एकदम राम्रो हुन्थ्यो फेरि. म चाहिँ अलिक बढी महत्त्वकाङ्क्षी हुन्छु कहिले काहीँ कि, अलिक चाँडो हुन्छ नि त्यसले गर्दाखेरि. एउटा एकदम सफल फिल्म मेकर यहाँ हुनुहुन्छ होइन, सो व्हाट इन्स्पायर यु टु बी अ फिल्म मेकर, यसको बारेमा अलिकति भनिदिनुहोस् न. फिल्म मेकर अब खोइ त्यस्तो कुरै छैन. म चाहिँ हार्डवर्कमै बिलिभ गर्छु है. सबै टिमले पनि त्यही गरिदियोस् अथवा अरूले पनि त्यही हार्डवर्कै गर्नुपर्छ भन्ने जस्तो लाग्छ. त्यसले गर्दा त्यस्तो इन्सपायर गर्ने चिज त खास त्यस्तो खोइ के लाग्दैन. म चाहिँ अहिलेसम्म खोइ त्यस्तो त्यो हुन्छ नि, कसैलाई हुन्छ नि कसैको गड फादर भन्छ के भन्छ होइन. मैले त सुरुमा कसैको एसिस्ट पनि गरिनँ, एकैचोटि मुभी गरेको हो. अनि अब त्यो घमण्ड चाहिँ होइन होइन, भने त म सेल्फ मेड हो जस्तो लाग्छ. कोही पनि मसँग त्यस्तो टच छैन. त्यसले गर्दा अहिलेसम्म जति कहिले फेलियर भएँ, कहिले भएँ के भएँ, कहिले मिडियम भएँ, कहिले राम्रो भएँ, त्यसमा कम्प्लिटली त्यसको जस पनि मैले लिन्छु, अफ जस पनि मैले लिन्छु होइन. कसैले त्यस्तो छैन, त्यसले गर्दा सेल्फ मेडै हो म चाहिँ. राइट, सो यो फिल्म मेकिङमा लाग्नुभन्दा अगाडि चाहिँ होइन तपाईँले त अलरेडी जापानमा गएर होइन तपाईँले कोर्स लिनुभएको थियो, पढ्नुभएको थियो, फिल्म मेकिङ सम्बन्धी नै पढ्नुभएको थियो होइन. सो यो फिल्म मेकिङ सम्बन्धी स्टडी गर्नु कतिको जरुरी छ जस्तो लाग्छ जो जो नयाँ आउनु चाहनुहुन्छ? होइन, फिल्म मेकिङ स्टडी गर्नुपर्छ होइन. एक्टिङ जस्तै अस्ति एउटा प्रोग्राम भएको थियो, त्यसमा नै त्यो एक्टरहरू पनि त्यही कुरा थियो. हजुर, अनि मैले चाहिँ त्यहाँ के भनेको थिएँ नि, मेरो सानो स्पिच दिनु गएर मैले चाहिँ एक्टिङ पढेर ऊ गरेर एक्टर हुने होइन भनेको थिएँ होइन. त्यस्तै फिल्म मेकर पनि पढेर चाहिँ फिल्म मेकर हुँदैन होइन. फिल्म मेकर हुनलाई चाहिँ पढेर हुँदैन, पहिला सुरु चाहिँ त्यो आफैमा चाहिँ एउटा त्यो गुण हुनुपर्छ र त्यसलाई चाहिँ पोलिस गर्ने काम मात्रै हो पढाइले. पढाइले त राम्रो गर्छ, नराम्रो त कहिले पनि गर्दैन होइन. तर त्यसले पोलिस गर्दै लैजाने हो, त्यसले चाहिँ इन्हान्स गर्दै लैजाने होइन. त्यसले गर्दाखेरि पहिला सुरु पढेर फिल्म मेकर बन्छु भन्दा पनि पहिला सुरु चाहिँ आफू त्यसमा कति इन्ट्रेस्ट हो मनदेखि, त्यो हुन्छ नि मान्छेको एउटा आफ्नो आफ्नो एउटा क्षमता हुन्छ नि स्पेसल, त्यो ऊ त्यो चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ आफूले पहिला चेक गरेर गऱ्यो भने चाहिँ सफल भइन्छ. भनेपछि पढेर एकवटा पढेर मात्रै पढेर. सो अहिलेसम्म तपाईँबाट निर्देशित चलचित्रहरू जुन जुन छ होइन, धेरै कलाकारहरूलाई लिएर तपाईँले मुभीहरू बनाउनु भएको छ. सो सबैभन्दा तपाईँलाई रमाइलो लागेको टिम चाहिँ कुन मुभी थियो होला? म त सबैसँग राम्रो हुन्छु है, त्यस्तो नराम्रो अहिलेसम्म हुन्छ नि मेरो झै झगडा परेको अनि
सुटिङमै बोलचाल बन्द हुने त्यस्तो कहिल्यै छैन मेरो मेरो सुटिङमा जहिले पनि त्यो पिकनिक जस्तो हुन्छ क्या, थाहा नै हुँदैन सुटिङ हो कि के भइरहेको छ नि थाहा हुँदैन. त्यसले गर्दाखेरि सबैसँग त्यस्तो पहिलाको एक दुईवटा मुभी छोडेर पछाडि जुन मेरो टाइपमा मेरो स्टाइलमा गरेको चाहिँ सबैसँग एकदमै कम्फर्टेबल छु. प्रियङ्कासँग एकदमै झन् बढी नै कम्फर्ट हुन्छ, ऊ आएको रमाइलो छ. दयाङ राई पनि एकदमै कम्फर्ट हुन्छु. अब अहिले खगेनजी त झन् एकदमै त्यो सुटिङ गरे जस्तै अनुभवै हुँदैन होइन. अब आयुष्मान त झन् अब त्यो बच्चा जस्तो छ झन्. सबैसँग एकदमै कम्फर्टै छु, त्यस्तो कसैसँग त्यस्तो छैन. ओके, अहिलेसम्म तपाईँले होइन धेरै सफल चलचित्रहरू बनाइसक्नु भएको छ होइन, हाम्रो नेपालमा भएको एकदमै प्रतिभाशाली कलाकारहरू लिएर तपाईँले सबैसँग काम गरिसक्नु भएको छ भनौँ न होइन. सो अबको फ्युचर डेजमा चाहिँ तपाईँको लाइक कुनै इन्टरनेसनल एक्टर्स लाइक कसैलाई लिएर बनाउने त्यस्तो कुनै सोच छ कि छैन होला? त्यस्तो छैन, एकदमै छैन. त्यो नेपालकै माटोको मौलिकता आफ्नै कथाहरू एकदम टन्नै छ भन्नुपर्ने कुराहरू होइन, त्यो चाहिँ बरु भन्ने प्रयासमा छु. हामीले हाम्रो कथा भन्दाखेरि विदेशी कलाकार किन्छ यो होइन, त्यसले गर्दा नेपाली नै चाहिन्छ. कोसँग चाहिँ अब लिएर प्रोजेक्ट कुनै प्रोजेक्ट गर्न चाहनुहुन्छ, लाइक को कलाकारलाई लिएर प्रोजेक्ट गर्न चाहनुहुन्छ? म त्यो कलाकार चाहिँ पहिला सोच्दिनँ कि, पहिला स्क्रिप्ट सोध्छु होइन. अनि त्यो स्क्रिप्टमा चाहिँ त्यो पात्र चाहिँ कसले गर्न सक्छ अनि बल्ल त्यो सोध्छु. त्यसले गर्दाखेरि म यो कलाकार लिएर फिल्म बनाउँछु भनेर कहिले पनि सोचेको हुन्न. जब त्यो स्क्रिप्ट तयार हुन्छ, फाइनल हुन्छ, अनि त्यसपछि सर र पढ्दाखेरि एउटा इमेज आउँछ क्या, हुन्छ नि त्यो क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ, यो क्यारेक्टरले यस्तो गर्छ भने इमेज आउँछ. इमेज आएपछि बल्ल अनि सराउन्डिङमा भएको कलाकारहरूको इमेजहरू कोहीसँग ट्याक्क मिलिहाल्यो भने त्यसलाई भइहाल्छ फिक्स, अनि मिलेन भने चाहिँ खोज्नु थाल्छ. ओके, पशुपति प्रसादले तपाईँलाई हुन्छ नि अर्को लेभलमा पुऱ्याए जस्तो लाग्छ लाग्दैन, लाइक हुन्छ नि एज अ डिरेक्टर होइन? मलाई कहाँ पुऱ्याए त म त्यस्तो म कहाँ छु भनेर अनि कुन लेभलमा छु म यति लेभलमा छु भनेर म कहिले सोच्दिनँ. म हिजो पनि त्यस्तै थिएँ, आज तपाईँले हेड दुईको लागि म बिल्कुलै नयाँ हो होइन, मेरो अब डिफ्रेन्ट स्टोरीमा म नयाँ भएर काम गर्छु. त्यसले गर्दा त्यो लेभल चाहिँ सोच्दिनँ. तर पशुपति प्रसादले नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा लेभलमा चाहिँ लगेको हो. त्यो चाहिँ मैले भन्नुभन्दा नि सबैजनाको जुन अहिले जुन किसिमको त्यो पशुपति प्रसादप्रति मान्छेको माया त्यो रेस्पेक्ट के मैले बनाएँ भनेर होइन होइन, तर कुनै पनि नेपाली फिल्मलाई ग्राउन्ड लेभलदेखि एकदम हाई लेभलसम्मको मान्छेले त्यति रेस्पेक्ट गरेको चाहिँ मैले आफूले देखेको छैन. र मलाई पनि कहिलेकाहीँ चाहिँ कस्तो भने त्यो पशुपति प्रसादको रिलिजको बेलामा पछि अलि पछि धेरै एकदम बिजनेस ठुल्ठुलो बिजनेस एम्पायरको बाट अनि एयरलाइन्सको ओनरहरू हुन्छ नि अलि डिप्लोमेटिक मान्छेहरू धेरैजनाले फोन गरेर डिनर बोलाउनु भयो, बधाइदिनु भयो, फ्यामिलीसँग फोटो खिच्नु भयो. अनि अहिलेको जेनेरेसन उहाँहरूको बच्चाहरू जो नेपाली राम्रोसँग बोल्न जान्दैन होइन, जो एकदमै त्यो डिफ्रेन्ट छ एकदमै हाम्रो समाजसँग, उनीहरूलाई शुद्ध त्यो फिल्मले छोएर चाहिँ अनि उनीहरूलाई चाहिँ हामीसँग फोटो खिच्न परेर चाहिँ त्यो बोलाएर हुन्छ नि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो त्यो फिल्मले चाहिँ एउटा त्यो नेपाली इन्डस्ट्रीको त्यो दर्शकको साइज पनि अलिकति बढाएको हो र त्यो रेस्पेक्ट पनि एकदमै त्यो चाहिँ गरेको जस्तो लाग्छ. Well, it's time we take a short break now. Do not go anywhere and be right back only on The Highlights. Welcome back after the short break. You're still watching The Highlights with me, Diya Tamang, and aaja hamisanga hununcha ekdam special guest jo hununcha Dipendra K Khanal. It's now time we take our guest slide to the another round which we call rapid fire round. Dipendra ji, are you ready for the rapid fire round? Okay, so my first question is aina tapai ko janma miti. Mero 1982 April 3rd. तपाईँको जन्मस्थान? नुवाकोट. नुवाकोट. मन परेको खाना? मन परेको खाना त्यस्तो केही पनि छैन, भोक लागे अगाडि गर्छ त्यही खान्छ. ओके, भनेपछि तपाईँ पनि खाना मिठो होइन भोक मिठो भन्ने कुरा तपाईँ लाग्छ. ओके, सबैभन्दा मनपर्ने निर्देशक? मनपर्ने निर्देशक यो कुरामा चाहिँ मेरो त्यस्तो कुनै चोइसै छैन क्या, जुन फिल्म हेर्दा मलाई राम्रो लाग्छ होइन त्यो मनपर्छ, तर यो चाहिँ मेरो एकदम आइडियल हो, म यसको जस्तो फिल्म बनाउँछु भन्ने आइडियल छैन. ओके, को राम्री, परमिता ओर मारिस्का? दुवैजना.
एउटा भन्नु पर्दाखेरि अब दुइटैको आफ्नो आफ्नो स्पेसल हुन्छ, प्यामको छुट्टै लुक छ, मरिस्काको छुट्टै छ, होइन? अब त्यो दुइटै राम्रै छ नि। एक्टर फर यु, अनमोल केसी ओर आयुष्मान देशराज? त्यसमा त आयुष्मान देशराज। ओके, सबैभन्दा ह्यान्डसम लाग्ने नेपाली नायक? आयुष्मान देशराज। ओके, भर्खरै हेर्नुभएको नेपाली चलचित्र कुन होला? भर्खरै कुन फिल्म हेरेँ मैले नेपाली फिल्म? कबड्डी। कबड्डी धेरै अगाडि हेर्नुभयो? त्यसपछि हेरेको छैन। ओके, हेर्न नसक्नु भएको कुनै नेपाली चलचित्र? त्यस्तो त धेरै छ अब कहाँ धेरै छ। ओके, तपाईँलाई चाहिँ होइन अनमोल केसीसँग कुनै फिल्म बनाउने सोच छ कि छैन? अनमोल केसीसँग अहिले तुरुन्तै खोइ फिल्म बनाउने, किनभने त्यो टाइपको फिल्म मैले बनाउन सक्दिनँ जस्तो लाग्छ, होइन? अनि अब हुन्छ नि अलिकति डिफ्रेन्ट जनरा, अलिक केही डिफ्रेन्ट हुन सक्यो भने चाहिँ बनाउँछ। नयाँ नायिकाहरू मध्ये होइन क्षमता, सबैभन्दा धेरै क्षमता भएको नायिका को लाग्छ एकजना भन्नु? नयाँ नायिकाहरूमा अहिले साम्राज्ञी राम्रो लाग्छ। ओके, चलचित्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के होला, स्टारडम, प्रेजेन्टेसन, अर स्टोरी लाइन? त्यसमा चाहिँ अब मेन चाहिँ स्क्रिप्टै लाग्छ मलाई, होइन? त्यसपछि प्रेजेन्टेसन, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्छ, त्यसपछि बल्ल कलाकारको कुरा आउँछ। ओके, अब अर्को क्वेसन होइन, कुनै नायिकासँग बिहे गर्ने चाहना हुने भएको भए कसँग गर्नुहुन्थ्यो? यो चाहिँ अलिक गाह्रो क्वेसन भयो क्या, यो चाहिँ होइन, साम्राज्ञी मनपर्छ मलाई अहिले। साम्राज्ञी मनपर्छ, उहाँसँग गर्न चाहनुहुन्थ्यो? अब कहाँ उसले चाहँदैन नि। भूतको फिल्म हेर्दा कतिको डर लाग्छ? र एकदमै हेर्दिन, हेर्ने भएको छैन, हेर्दिन म। पहिला बच्चाको नाम एभिल डेड भन्ने आएको थियो हाम्रो पालामा, त्यो हेरेर एक दुई दिन सुतिँदैन थियो, होइन? त्यति इन्ट्रेस्ट लाग्दैन भूतको फिल्मै हेर्दिन। सो वी आर डन विथ द रैपिड फायर राउन्ड नाउ, होइन? एन्ड इट इज भेरी वेल, कस्तो गरे जस्तो लाग्यो आफूलाई? खोइ यो त्यो अहिलेसम्म हिरोइनको मनपर्छ कोसँग बिहे गर्ने चाहिँ मलाई अहिलेसम्म कोसँग गरेन, त्यो कुरा चाहिँ नौलो लाग्यो। अलराइट, अब फेरि हामी मुभीको नै कुराकानी गरौँ, होइन? तपाईँले बनाउनु भएको या अरू कसै डिरेक्टर्सहरूले बनाउनु भएको होइन कुनै मुभी हेर्दाखेरि चाहिँ होइन चित्त नबुझ्ने अनि रिस हुने त्यस्तो हुन्छ कि हुँदैन होला? हुन्छ, मलाई चाहिँ आफ्नै मुभीमा हुन्छ, होइन? योभन्दा अगाडि मैले गल्ती गरेको छु कति मुभीहरूमा, होइन? त्यो हेर्दाखेरि आफैलाई रिस उठ्छ अनि रियलाइज गर्छु त्यो गल्तीलाई, अनि मनमा नै भन्छु म त्यो गल्ती चाहिँ अब गर्दिनँ भनेर, र मैले गरेको पनि छैन, बिस्तारै त्यो सुधार्दै ल्याएको छु मैले। म के भन्छु, एकचोटि गल्ती चाहिँ गल्ती हो, त्यसलाई जति ठुलो भए पनि ऊ गर्न सकिन्छ, एक्सक्युज, होइन? तर त्यो रिपिट हुन्छ भने चाहिँ त्यसलाई फेरि म गल्ती मान्दिनँ, त्यसले गर्दाखेरि म पनि त्यो गर्दिनँ, त्यसरी अगाडि बढ्छु। ओके, अब तपाईँको हामी अलिकति पर्सनल कुराकानी गरौँ, होइन? धेरै पर्सनल पनि म हुन्न, होइन? ओके, सो के सोध्न चाहन्छु भने तपाईँको लाइफमा कोही विशेष व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न होला, यसको बारेमा अलिकति भन्नु? म्यारिड कि अनम्यारिड होइन, कोही विशेष व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न? विशेष व्यक्ति भने कस्तो, लाइक अब हुन्छ नि समवन स्पेसियल? ए, मेरो बुढी छ नि। ए, ओके, छोरी छ? हजुर, स्पेसल। हजुर हजुर, छोरी चाहिँ कसरी स्पेसल भने, हजुर, मैले अहिलेसम्म काहीँ भनेको छैन, तपाईँले सोधिहाल्नुभयो, होइन? छोरा चाहिन्छ नि त हाम्रो समाजलाई, छोरी मेरो पहिलो, तर मैले त्यो क्लोज गर्दै क्या च्याप्टरै, जस्ट एउटा सन्तान त्यो पनि छोरी, होइन? मलाई छोरा पनि चाहिँदैन, घरबाट कति प्रेसर हुन्छ, अब दसैँ तिहार आउनु लायो, फेरि टिका लाउने बेला मम्मी रुनुहुन्छ, छोरा एउटा भएन, यसको कुल वंश नासिनी हो भनेर, होइन? तर मैले त्यो कुरालाई, मेरो बुवा आमाको चाहनालाई पनि इग्नोर गरिदिएर मैले चाहिँ, होइन, मेरो एउटा छोरी जन्मेको सुरुमा त्यो छोरी नै मेरो छोरा हो, होइन? त्यसले गर्दाखेरि म मलाई अरू पनि त्यो चाहिँदैन भनेर त्यो एउटा कठोर निर्णय चाहिँ गराएको छु, त्यही भएर मेरो छोरी स्पेसल छ। राइट, एज अ पर्सन होइन आफूले जस्तो आफूलाई चिनिन्छ, होइन? अरू कसैले चिन्दैन भन्छ, होइन? सो तपाईँले चाहिँ होइन आफूलाई कस्तो खालको व्यक्ति ठान्नुहुन्छ? म चाहिँ अब पहिला यो यङ जेनेरेसनमा त मान्छे सबैको आफ्नो आफ्नो कहानी हुन्छ, होइन? तर अहिले पछिल्लो दिनमा आएपछि चाहिँ म चाहिँ सकेसम्म असल मान्छे हौँ, मैले गर्दाखेरि कसैलाई पनि हर्ट नहोस्, होइन, सकेसम्म म असल बन्छु भनेर त्यो बाटोमा हिँडेको छु, र अरूको फिलिङ्स चाहिँ मैले अरूले भन्नुभन्दा अगाडि नै बुझ्न सक्छु जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि बाटोमा
गाडी लिएर हिँड्दा पनि हर्न पनि बजाउँदिनँ, एकदमै पऱ्यो भने मात्रै बजाउँछु. हजुर, त्यो सकेसम्म आफ्नो कुनै कुनै कुराले कसलाई चाहिँ हर्ट नहोस् भन्ने चाहन्छु. वेल, अलराइट, अब फेरि अलिकति चलचित्र क्षेत्रको कुराकानी गरौँ होइन. सो नेपाली चलचित्र क्षेत्रको अहिले धेरै विकास भइसकेको छ होइन, अनि एभ्रिडे हामी केही नयाँ नौलो चलचित्रहरू, नयाँ नौलो मात्र नभएर एकदमै राम्रो स्टोरी लाइन, डिरेक्सन पार्ट, क्यामरा पार्ट सबै एकदमै राम्रो भएको हामी देख्छौँ क्या मुभीहरू होइन. तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ अब केही कमी कमजोरीहरू के छ जस्तो लाग्छ नेपाली चलचित्र क्षेत्रमा? कमी कमजोरीहरू त छ, धेरै छ होइन. हामी सुधार्दै लानुपर्ने हो भने नि हामीले कतिपय कुरा हाम्रो हार्डवर्कले, हाम्रो डेडिकेसनले सुध्रिन्छ भने कतिपय कुरा चाहिँ सबै त्यो सराउन्डिङ जस्तै गभर्मेन्टको पोलिसी भयो होइन, अब धेरै कुराहरू छ त्यो सुधार्नुपर्ने कुराहरू. त्यसले गर्दाखेरि हो, टेक्निकल्ली त एकदमै हाई एन्ड चिजहरू हामीसँग अहिले एभाइलेबल छ. अब त्यसको लागि पनि डाइरेक्टरले मात्रै ज्ञान भएर पनि हुँदैन, त्यो युज गर्ने सबै टेक्निसियनहरू हुन्छ, सिनेमाटोग्राफरदेखि लिएर अरू सबै जो ग्राफरहरू हुन्छ सबैजनालाई ज्ञान हुनु पऱ्यो, र अब आइडियाहरू सेयर गर्दै होइन गर्दाखेरि राम्रो पनि हुन्छ. त्यसले गर्दा सबै ठाउँबाट मेन कुरा चाहिँ अध्ययनशील हुनु पऱ्यो क्या. हामी हामीमा अध्ययनको एकदमै कमी छ, हुन त हाम्रो स्कुलिङै त्यस्तै छ. हाम्रो पहिलादेखि हेर्ने हो भने हाम्रो बुक रिडिङको कल्चर त्यस्तो छैन होइन. त्यसले गर्दा चलचित्र क्षेत्रमा भएको हर सानो जे काम गर्ने होस् सबैले आफ्नो काममा चाहिँ बढी अध्ययन गर्यो भने चाहिँ अझै बेटर हुन्छ. राइट, सो हलमा चाहिँ हामी के देख्छौँ भने होइन, नेपाली चलचित्रहरूलाई भन्दा चाहिँ हिन्दी चलचित्रहरूलाई चाहिँ बेसी प्राथमिकता दिएको भन्ने कुरा हामी सुन्छौँ होइन. सो नेपाली चलचित्रलाईहरूलाई चाहिँ उगास्नको लागि यो कतिले भनिरहेछ कि हामीले हिन्दी चलचित्रलाई चाहिँ हटाउनु पऱ्यो, बहिष्कार गर्नु पऱ्यो भन्ने कुरा पनि हामी सुनिरह हुन्छ होइन. सो तपाईँलाई चाहिँ यस विचारमा के भन्नु छ, नेपाली चलचित्रलाई उगास्नको लागि हिन्दी चलचित्र हामीले हटाउनै पर्ने हो कि कस्तो? किनभने अहिले टेक्नोलोजीको यस्तो विकास भइसकेको छ कि कसैलाई त्यो तानासाही पाराले चाहिँ यो बन्द गरेर यो चलाउँछु भन्ने एकदमै गलत प्रक्रिया हो त्यो होइन. हिन्दी चलचित्र हटाउनै पर्दैन. हामीले राम्रो चलचित्र बनाएर दर्शकको मन जित्न सक्यो भने हिन्दी चलचित्र आफै हटिहाल्छ होइन. त्यसले गर्दाखेरि अहिलेको पछिको केस स्टडी गर्ने हो भने यो 2 वर्षको हिन्दी फिल्म पनि ठुल्ठुलो 2-3 खानको फिल्म आउँदा मात्रै हो हाम्रो अलिकति प्रब्लम हुने. त्योभन्दा अरू कसैको फिल्म आयो भने ऋतिक रोशनकोसम्म फिल्म आउँदा पनि हाम्रो अहिले प्रब्लम छैन. ठुलो ठुलो नेपाली फिल्म आउँदा चाहिँ त्यो बरु हिन्दी फिल्मको लगानी चाहिँ जसले किनेर ल्याइहाल्छ उहाँहरूलाई चाहिँ अनसेक्योर हुन्छ क्या, किनभने अहिले यो 2 वर्षको रिजल्टले देखाइरहेछ होइन. त्यसले गर्दाखेरि अहिले राम्रो फिल्म बनाउन सक्यो र त्यो मौलिक आफ्नो छ, आफ्नो स्टोरी छ भने दर्शकले त्यो पुरै हिन्दी फिल्मलाई पुरै इग्नोरै गरिदिनुहुन्छ होइन. नेपालीपन चाहिँ त्यति एउटा आफ्नोपन भएछ, अहिले कल्चर भएछ. त्यसले गर्दाखेरि हामी कसैलाई हटाउने भन्दा पनि हामी आफू चाहिँ कसरी हुन्छ राम्रो बनाएर चाहिँ दर्शकलाई दिने भन्नेमा लाग्यो भने खासै त्यस्तो केही ठुलो समस्या देखेको छैन मैले चाहिँ. चलचित्र क्षेत्रलाई उकास्नको लागि होइन, तपाईँको चाहिँ अब हामी फ्युचर डेजमा चाहिँ कस्तो कस्तो भूमिकाहरू देख्छौँ? होइन, म त अब कुनै सङ्घ संस्थामा पनि छुइनँ, पोलिटिक्स पनि गर्न जान्दिनँ होइन. त्यसले गर्दा मैले जे काम जानेको छु त्यही गर्छु. म फिल्मै बनाउँछु, राम्रो फिल्म बनाउने प्रयास गर्छु होइन. सकेसम्म नयाँ कुराहरू दर्शकलाई दिने प्रयास गर्छु र अझै योभन्दा एकदमै जति जति वर्ष बढ्दै जान्छ त्यति त्यति मेरो फिल्मको त्यो पर्दामा हेर्दाखेरि एकदमै परिपक्वता चाहिँ अझै त्यो झल्किने गरी जान्छु. त्यसले गर्दाखेरि सायद त्यो भयो भने अटोमेटिकल्ली त्यो दर्शकहरू बढ्दै जानुहुन्छ र अरू नियम आफै भन्दै जान्छन् होला. अहिले चाहिँ कुन चलचित्रमा तपाईँ अनुबन्ध दिनुहुन्छ? मेरो छ 2-3 छ होइन, अहिले प्रेस मिट चाहिँ गरिसकेको छैन अहिले. त्यसले गर्दा अब त्यो प्रेस मिटमै भन्छु. त्यसले गर्दा अब एउटा लभ स्टोरी फिल्म गर्न मन लागेको थियो क्या. लभ स्टोरी चाहिँ मैले प्लेन लभ स्टोरी गरेको छैन अनि लभ स्टोरी भनेर फेरि अब त्यो अहिलेको अनमोल टाइपको लभ स्टोरी चाहिँ होइन. म त्यस्तो चाहिँ अलिक बनाउन सक्दिनँ होला किनभने म त्यो जेनेरेसनबाट धेरै ऊ भइसकेको छु. अनि त्यसले गर्दाखेरि एउटा मेरै टाइपको लभ स्टोरी गर्दैछु. जेनेरेसन चाहिँ अहिलेकै तर अलिक मेरो टाइपको त्यो चाँडै नै अब अनाउन्स हुन्छ. Okay, what advice would you like to give to someone, you know, just like say your filmmaking ma career banaunu chahanuhuncha, what like advices dinu chahanuhuncha? Advice nai tei ho, mero ramro cha aile haina, jastai filmmaking ma aile respect pani hun thaleko cha, audience ko ekdamai chaso cha youngster haruma, gaf huncha haina,
राम्रो छ, फ्युचर पनि राम्रै होला जस्तो लाग्छ। दुई तिन वर्षमा त नेपाली फिल्मको एउटा त्यो हुने लेभलै अन्तै पुग्छ जस्तो लागिरहेछ। हामी पनि प्रयास गरिरहेछौँ र नयाँ मान्छेहरू पनि चाहिन्छ इन्डस्ट्रीलाई, नयाँ सोच चाहिन्छ सधैँ, त्यसले गर्दाखेरि राम्रो हुन्छ आउँदाखेरि। तर आउनुभन्दा अगाडि मैले भने नि नेपालीहरूको चाहिँ के छ भने घरमा यो बन्नुपर्छ त्यो बन्नुपर्छ, फलानुले यस्तो गर्यो त्यस्तै गर्नुपर्छ भन्ने भन्दा त्यो सबैलाई टाढा राखेर चाहिँ आफू क्यापेबल छु कि छैन, होइन गर्न सक्छु कि सक्दैन, पहिला त्यो सेल्फ आफ्नो पहिचान गरेर चाहिँ अनि केही स्टडी गरेर आउँदाखेरि चाहिँ राम्रै हुन्छ। ओके, थ्याङ्क यू भेरी मच है, आफ्नो एकदम बिजी स्केड्युलबाट हामीलाई तपाईँको स्केड्युलमा राखिदिनु भयो, समय निकालेर आइदिनु भयो, होइन। एन्ड वी लाइक टु विश यु अल द लक फर योर फ्युचर प्रोजेक्ट्स। तपाईँहरूलाई पनि थ्याङ्क यू। म त्यति इन्टरभ्यूमा इन्जोय गर्दिनँ, इन्जोय नै हो होइन, किनभने अलिक क्रिएटिभ कुरा भयो भने इन्जोय लाग्छ। मुभी कस्तो बनाएको छ, मुभी के छ के छ मात्रै भयो भने चाहिँ इन्टरभ्यू जानु नि एकदम अलिक मन लाग्दैन, त्यसले गर्दा क्रिएटिभ कुरा भयो। थ्याङ्क यू तपाईँ, थ्याङ्क यू सो मच फर माइ टाइम। Okay, such an inspiring person we had in our show today, you know, and I know that Anthony Joseph Laje hamile hirirahnu bhayeko cha yahar pani Dipendra ke khanal bata dhe inspired hunu bhaye bhanera, you know. So yes, hami chalchitra kshetra sambandhika, you know, byaktitwaharu lai hami liyera aune dinma pani hami karyakram garne nai chha bhai. So thank you so much for watching today and have a great time ahead, and yes, stay tuned to the highlights of नमस्ते, म आयुष्मान जोशी, म परमिता राणा। यस्तै रमाइला रमाइला भिडियोजहरूको लागि हाइलाइट्स नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला।